Talk of the Town. नमस्कार, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनिल कोइराला। करिब 3 साता अघि सिन्धुपाल्चोकको माङ्खामा झरेको पहिरोको लगातार फलोअप स्टोरी हामी तपाईहरुमाझ प्रस्तुत गरिरह्यौं टक अफ द टाउनमा। त्यस यता करिब 1 हप्ताको बीचमा भएको अविरल वर्षाका कारण मध्य र सुदूरका पहाडी अनि तराईका बस्तीहरू जलमग्न बनेका छन्, डुबेका छन्। बाढी, पहिरो, नदी कटानका कारण त्यहाँको जनजीवन छेदविच्छेद भएको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार 269 जनाको मृत्यु भएको छ। करिब 20,000 परिवार विस्थापित भएका छन्। अहिले सो क्षेत्रमा खाद्यान्न, लत्ता कपडा, गाँसबास, कपासको अभाव देखिएको छ र निकै महामारीको पनि समस्या उत्पन्न भइरहेको छ। राज्यको तत्काल सम्बोधन भएन भन्ने खालका आवाजहरू पनि आइरहेका छन्। हामी आज समग्रमा यो आकस्मिक जस्तो देखिने तर नियमित र स्वाभाविक विपदका घटनाहरू जुन प्रत्येक वर्ष नेपालीले बेहोरिरहेका छन्, यसलाई न्यूनीकरण गर्नको लागि, यसको जोखिम न्यूनीकरण र क्षति न्यूनीकरणको लागि राज्यले कस्तो खालको संयन्त्र निर्माण गर्न सक्नुपर्दछ र कस्तो खालको कार्यक्रमलाई अगाडि बढाउन सक्नुपर्दछ, आजको समीक्षा यही विषयमा केन्द्रित हुनेछ। सबैभन्दा पहिले रिपोर्टपछि हामी अतिथिका साथ उपस्थित हुनेछौँ। वर्षासँगै भएको बाढी, पहिरो र डुबान जस्ता विपदका पीडाले मुलुक नै यतिबेला शोकाकुल बनेको छ। सिन्धुपाल्चोकको जुरेमा खसेको चट्टानी पहिरोपछि अहिले मुलुकका धेरै स्थानमा पहिरो र बाढीका घटनाहरूले स्थानीयहरूलाई त्रस्त बनाएको छ। खास गरी मध्य, सुदूर तथा पश्चिम तराईका जिल्लाहरूमा जलजन्य विपदको प्रभाव बढी नै देखिएको छ। बर्दिया, जाजरकोट, सुर्खेत, दाङ, बाँके, सल्यान, महोत्तरी लगायतका जिल्लामा वर्षासँगै आएको बाढी, पहिरोले ठूलो जनधनको क्षति गरेका समाचारहरू आइरहेका छन्। यो विपदमा परि विस्थापित हुनेहरूको अवस्था पनि निकै कठिन बन्दै गएको छ। ती क्षेत्रमा बास र खाद्यान्नको चरम सङ्कट देखिन थालेको छ। अधिकांश स्थानमा महामारी फैलिँदै गएको छ। यातायात विच्छेद, बिजुली बत्ती, पानी, टेलिफोनको समस्याले आसपासको जनजीवन पनि प्रभावित बनेको छ। नेपालमा वर्षातको समयमा हुने गरेका यसखाले विपदका घटनाहरू प्रत्येक वर्ष नयाँ जस्तै लागे पनि यो पुरानै नियति हो। वर्षाको समयमा बाढी, पहिरो जान्छ, यसले क्षति पुर्याउँछ भन्ने कुरा राज्यलाई थाहा नभएको पनि होइन। तर राज्यले विपद पूर्व तयारीमा ध्यान नदिएकै कारण वर्षेनी क्षतिको यो हविगत र दुर्भाग्य भोग्न जनता बाध्य छन्। विज्ञान र प्रविधिको विकाससँगै अहिले पहिरो जानु पूर्व नै यो स्थानमा पहिरो जाँदैछ भनेर पूर्व सङ्केत दिन सकिन्छ। बाढी आउनु पूर्व नै नदीहरूमा पूर्व चेतावनीका प्रविधिहरू प्रयोग गरेर घटना हुनु पूर्व नै त्यसको जानकारी स्थानीयमा पुर्याउन सकिन्छ। तर खोइ त यस्ता पूर्व तयारीको अभ्यास र अवलम्बन गरेको विपद पछि मात्र विज्ञहरूको पटके टोली बनाइन्छ अनि घटनाको क्षतिको मात्र आँकडा निकालेर मिल्काइन्छ। विपदका बारेमा अध्ययन अनुसन्धान गरी कुन कुन क्षेत्रमा कस्ता प्रकारका विपदहरू सम्भावित छन् त्यसको बहससम्म भएको छैन। जे गरिन्छ यहाँ घटना भएपछि मात्र गरिन्छ, त्यो पनि फगत औपचारिकता जस्तो। यसले मात्र नेपालमा विपद व्यवस्थापन नहुने प्रष्ट भइसकेको छ। नेपालमा हुन सक्ने सम्भावित विपदहरूको पहिचान गरी राज्यले पूर्व सतर्कता अपनाउनका लागि एउटा स्थायी र दिगो खालको विपदविदहरूको टोली निर्माण गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। त्यस्तो कमिटीहरू बनाउन हुँदैन भन्ने विपदलाई अविपदको अवस्थामा लैजाने हो भनेदेखि विपद आउनुभन्दा पहिले नै काम गर्नुपर्छ र काम गर्नको लागि चाहिँ नि संस्थाहरू चाहिँ नि स्थायी किसिमका संस्थाहरू चाहिन्छन्। आवश्यक छ। यो राष्ट्रिय स्तरमा एउटा चाहिँ स्टेबल कमिटी चाहिँ आवश्यक छ। त्यो चाहिँ कुन अन्तर्गत हुनुपर्छ भन्ने कुरा त्यो चाहिँ अब छलफलको विषय हुन सक्ला, तर त्यो आवश्यक छ। एउटा थिङ्क ट्याङ्क जरुरी छ। विपद त पर्छ, जता पनि पर्छ, जहाँ पनि पर्छ र विभिन्न उसबाट
भुइँचालोबाट पर्ला, पहिरोबाट पर्ला, बाढीबाट पर्ला, अग्नि पीडितहरू चाहिँ नि ऊ होलान्। तर के भने त्योसँग कसरी जुझ्ने भनेर प्लान बनाउनुपर्छ। खालि विज्ञहरूको समिति बनाएर मात्रै पनि हुँदैन, तर विज्ञहरूको समिति बनाएर योजना बनाउन लाएर कहाँ कहाँ पहिराहरू जोखिमपूर्ण पहिराहरू छन् तिनीहरूको चाहिँ नि तथ्याङ्क राखेर त्यहाँ के गर्दाखेरि त्यसलाई अलिकति मिनिमाइज गर्न सकिन्छ। अब त्यस्तो हो भने बस्ती पो सार्नुपर्ने हो कि होइन, अथवा पहिरोलाई नै चाहिँ नि ऊ गर्न सक्ने हो कि भन्ने त्यो सबै चाहिँ नि गरेर अगाडि बढ्यो भने विज्ञहरूको आयोगले काम गर्छ। नयाँ विपद व्यवस्थापन ऐन आउने चर्चा चलिरहेका बेला सरकारले यी कुरालाई पनि सम्बोधन गर्नु आवश्यक छ। विपदपछि सदनमा भाषण दिनुभन्दा विपदपछि उच्च सरकारी संयन्त्र घटनास्थलमा पुगी फगत बोलीको सहानुभूति मात्र प्रकट गरिरहनुभन्दा विपद पूर्व नै यसको पहिचानका लागि अलग्गै विज्ञहरूको स्थायी संयन्त्र निर्माण गर्न राज्यले कन्जुसियाइ गर्नु हुँदैन, ताकि भोलि यस्ता घटनाबाट राज्य र जनता दुवैले थप क्षति बेहोरिरहनु नपरोस्। यो रिपोर्टपछि हामी अतिथिसँगको संवादमा जुट्न चाहन्छौँ। आज हामीले स्टुडियोमा एकजना प्रोफेसर डाक्टरलाई आमन्त्रण गरेका छौँ जो भू विपद विज्ञ पनि हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय भूगर्भ शास्त्र केन्द्रीय विभागका प्रोफेसर डाक्टर मेघराज धिताल। उहाँसँग हामी यो नियमित र स्वाभाविक प्रकृतिका जलजन्य विपदहरू बाढी र पहिरोलाई नियन्त्रण गर्नको लागि र यसको क्षति कम गर्नको लागि कसरी सकिन्छ, कस्तो व्यवस्था हुन आवश्यक छ, कस्तो नीति आवश्यक देखिन्छ, कस्तो संयन्त्र आवश्यक छ, यही विषयमा समीक्षा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सबैभन्दा पहिले त हामी करिब 3 हप्ता अगाडि फर्कन चाहन्छौँ। सिन्धुपाल्चोकको जुरेमा खसेको पहिरो त्यो आकस्मिक थियो, त्यो स्वाभाविक थियो, अथवा त्यो पहिरो कसरी गयो, किन गयो भन्ने विषयमा तपाईँहरूले कस्तो अध्ययन गर्नुभयो र के रिजल्ट निकाल्नुभयो? एक किसिमले भन्यो भने त्यो आकस्मिक पनि थियो, एक किसिमले भन्यो भने त्यो स्वाभाविक जस्तो पनि देखिन्छ। के अर्थमा आकस्मिक थियो भने त्यो यति ठुलो त्यो पहिरो गयो जुन झन्डै 800 मिटरभन्दा अग्लो चट्टान तल चोइटिएर झऱ्यो, 700 मिटरभन्दा बढी चौडा छ, त्यसले कमसेकम 1,30,00,000 टनभन्दा बढी ढुङ्गा तल ल्याएको छ। यति ठुलो आउला भनेर चाहिँ कल्पना गरिएको थिएन। तर स्वाभाविक के अर्थमा थियो भने 4-5 वर्ष मात्र होइन, 2044 सालदेखि नै त्यो ठाउँ अस्थिर छ भन्ने अध्ययनले, हाम्रै पनि अध्ययनले देखाएको छ। अन्य जस्तै भनौँ गुगल अर्थ अथवा अन्य हाम्रा यो इमेजहरू हुन्छन् नि जुन भू उपग्रहबाट लिएका, त्यसमा पनि त्यहाँ चट्टानका धाँजाहरू देखिन्छन् र त्यहीँका बासिन्दाहरूले पनि त्यसको झन्डै केन्द्रतिर माथिल्लो भागमा धेरै धाँजाहरू फाटेको र गाउँलेहरूले त्यो आवाज पनि केही हल्लिएको जस्तो महसुस गरेर उहाँहरू अलि पर केही घरहरू सरेको पनि। जुरेको पहिरो स्वाभाविक थियो तर त्यति ठुलो पहिरो चाहिँ आकस्मिक हो, एकदमै ठुलो चाहिँ आकस्मिक थियो। तर के अर्थमा चाहिँ यो अरूभन्दा फरक छ भने यस्तो पहिरो नेपालमा सधैँ सबै ठाउँमा आउँदैन। यसलाई इङ्ग्लिसमा चाहिँ रक एभालान्स भन्छन्। यो आउँदाखेरि यसको प्रक्रिया कस्तो हुन्छ भने चट्टान माथिबाट त्यसको आफ्नै लोडले गर्दाखेरि जुन चट्टान केही भित्री अलि बलिया भागमा अडेको हुन्छ, वर्षौं-वर्षको पानी अनि त्यहाँभित्रको खियाइले गर्दा त्यहाँभित्र कुहिने मक्किने प्रक्रियाले गर्दा एकाएक तल खस्न पुग्छ। जसले गर्दाखेरि एकदम द्रुत गतिमा त्यो तल आउँछ र जस्तै भन्नु 700-800 मिटरभन्दा अग्लो भागबाट तल 2 मिनटभित्र सबै तल झरिसक्यो त्यो चट्टान र त्यसले 4 रिक्टर स्केलभन्दा ठुलो भुइँचालो पनि ल्यायो। अब अहिले पछिल्लो समयमा करिब 1 हप्ताको बिचमा आएका बाढी र पहिरोहरूको अवस्थिति चाहिँ कस्तो, जुरेको र यसको भिन्नता के? अन्य पहिराहरूभन्दा यो जुरे त एकदमै फरक देखिहाल्नु भयो। त्यत्रो खोलालाई अहिले पनि थुन्नै राखेको छ र अन्य पहिराहरू कस्ता हुन् भने तिनीहरूको मूलभूत कारण चाहिने अति वर्षा नै हो। जति हामी देखिरहेछौँ, बढी वर्षा हुने बित्तिकै पानी जमिनभित्रबाट छिरेर त्यसले के गर्छ भने त्यो जमिनको जुन शक्ति हो त्यसको क्षमता, भार वहन क्षमतालाई कम गरिदिन्छ।
अनि त्यसले गर्दाखेरि ती पहिराहरू सधैँ आउँछन्। भिरालो ठाउँमा माटो र चट्टानको सतह हुन्छ जुन बीचको एकअर्कालाई जोड्ने सतह, त्यसभित्रबाट चट्टानभित्र पानी त छिर्न सक्दैन, अनि त्यहाँनिर प्रेसर त्यो पानीले दिएर यी पहिराहरू सबै आउँछन्। नेपालका अधिकांश भूखण्डहरू अत्याधिक वर्षापछि पहिरोको जोखिममा छन् र बस्तीहरू पनि जोखिममा छन् भनेर त्यसो भए सामान्य आकलन गर्न चाहिँ सकियो। अति वर्षा भएपछि पहिरो हो। यहाँ मात्र होइन, जापानमै पनि अहिले एकदमै व्यापक नोक्सान भइसकेको छ। 200 भन्दा बढी मानवीय क्षति जापानमा पनि भइसकेको छ। र त्यस्तै फ्रान्स भयो, स्विजरल्यान्ड भयो, अरू त्यस्तै पहाडी देशहरू क्यानाडा, नर्वे जस्ता विकसित देशमा पनि बाढी पहिराहरू आउँछन्, नआउने होइन। तर फरक के छ भने अमेरिका जस्तो ठुलो देशमा, जो एकदमै ठुलो छ नेपालभन्दा, त्यहाँ वर्षमा मर्ने बाढी पहिरोबाट औसतमा मर्नेको सङ्ख्या 2, 4, 5 जना मात्र हुन्छ। अब हाम्रो हरेक वर्ष 300 हाराहारीमा यहाँका हाम्रा चाहिँ नेपाली हामीहरू दाजुभाइहरू हामी मरिरहेछौँ। हाम्रो यो नीति कस्तो भयो भने बाढी पहिरो आउँछ, केही वर्षपछि हामी त्यो घटनालाई बिर्सिन्छौँ र हामी पुरानै अवस्थामा फेरि पनि फर्कन्छौँ, अनि फेरि हामी त्यो जोखिममा पर्छौँ। यो करिब 30 वर्षको अनुभव यहाँसँग पनि रह्यो यसै क्षेत्रमा। हजुर, विभिन्न स्थानमा गएर हेजार्ड म्यापिङहरू पनि यहाँले गरेर दिनुभयो। हजुर, स्वाभाविक लाग्ने यस्ता खालका वर्षापछिका बाढी पहिरो र अस्वाभाविक लाग्ने जुरेका प्रकृतिका भूक्षयहरू अथवा पहिरोहरू, यसलाई चाहिँ यहाँले कसरी अध्ययन अनुसन्धान गर्नुभयो यो विगतको 30 वर्षमा, र कस्तो कस्तो जोखिमका स्थानहरू पहिले आएर राज्यलाई कति पटक भन्नुभयो यो क्षेत्र जोखिममा? वास्तवमा हाम्रो यो अध्ययनको सुरुवात कसरी भयो, अलिकति इतिहास भन्नु भने सजिलो होला। यो भतकाँडा डडेलधुरा, यो गोदावरी डडेलधुरा भन्ने हाम्रो पश्चिममा बाटो छ, डडेलधुरासम्म पुग्ने बाटो थियो। त्यो हाम्रो बाटो अमेरिकन सरकारको सहयोगमा बनेको हो, धेरै पहिला 70s मा हुनुपर्छ त्यो। त्यसपछि के भइदियो भने एकपटक त्यो एकदमै नराम्रोसँग त्यो बाटो बिग्रियो, अनि त्यो बिग्रिएपछि अमेरिकन सरकारले विश्वविद्यालयको प्रोफेसर एउटा मान्छेलाई, इन्जिनियरिङ जोलिस्टलाई बोलाएर अध्ययन गर्न लगायो, किन यस्तो धेरै यो बाटो बिग्रियो। अनि उहाँको अध्ययनले के देखायो भने 75% भन्दा बढ्ता पहिरा यो बाटोले ल्याएको हो भन्ने कुरा निस्क्यो। त्यो भएपछि अमेरिकन सरकारलाई एकदमै नराम्रो लागेर नेपाल सरकारले पनि त्यसमा मिलेर पछि उहाँहरूले के एउटा प्रोग्राम सञ्चालन गर्नुभयो भने इसी मोडमा कि पछि गएर कि यो बाटो नेपालको बाटोले त धेरै पहिरा ल्याउँदो रहेछ, निम्त्याउँदो रहेछ भनेर अध्ययन हामीले गरेर 1990 तिर हामीले, हाम्रो देउजाजी हुनुहुन्छ उहाँको सुपरभिजनमा हामीले त्यो माउन्टेन रिस्क इन्जिनियरिङ भन्ने ह्यान्डबुक पनि लेख्यौँ र अहिले सडकको अवस्था पहिलाभन्दा धेरै सुधारिएको छ, धेरै नै। जस्तै हामीले जोगीमाराको कुरा गर्न सक्छौँ, कृष्णवीरको कुरा गर्न सक्छौँ, अन्य थुप्रो पहिराको कुरा गर्न सक्छौँ जुन सडकमै छन्, ती हामीले अध्ययन गरेका पहिराहरू मध्येमै पर्छन्। भनेको सडक खन्दा वा सडक बनाउँदाखेरि हामीले अपनाउनु पर्ने सावधानीहरू तपाईहरुले हामीले लेखिदिएका छौँ र धेरै जस्तो सडक विभागले चाहिँ प्रयोग गरेको छ है, तर अरूले गरेका छैनन्। अरू भन्नाले जस्तै हाम्रो यो डोलीडार छ नि, अब उहाँहरूले अथवा गाउँमै अहिले त डोजरले सडक बनाउँछ नि त, त्यो चाहिँ एकदमै नराम्रो पक्ष हो यसको। त्यसको छ प्रक्रिया कसरी बनाउने, के ध्यान दिने। अब अर्को कुरा म के भन्न चाहन्छु भने त्यति मात्र होइन, हाम्रो नेपाल सरकारका 3वटा निकायहरू, विश्वविद्यालयको मैले कुरा गरिनँ, 3वटा निकायहरू जस्तै भूगर्भ तथा खानी विभाग चाहिँ एकदमै उहाँहरूले अध्ययन पहिलादेखि पहिराका एकदम विशेष खालका ठुला पहिरा गएपछि नेपाल सरकारले उहाँहरूलाई बोलाउँछ, उहाँहरूले गएर अध्ययन पनि गरेर रिपोर्ट पनि दिनुभएको छ। अनि त्यस्तै गरी अर्को DWIDP जसलाई जल उत्पन्न प्रकोप विभाग भन्छौँ उहाँहरूले, र अर्को चाहिँ भू संरक्षण विभाग हैन, जुन बेला भएका हाम्रा अध्ययनहरू भएका कुरालाई जुन पीडित हुनुहुन्छ नि, जहाँ चाहिँ वास्तवमा हाम्रा नेपाली दाजुभाइहरू बस्नुहुन्छ त्यहाँसम्म हामीले पुर्याउन सकेनौँ। यसको सबभन्दा दुःखद पक्ष चाहिँ एउटा चाहिँ यो हो, हाम्रो अध्ययनले जुन देखायो ती अध्ययनहरू कि त कसैको कागजमै सीमित भए अथवा कसैको अफिसमै सीमित भए। सम्भावित जोखिमको आँकडा नेपालका करिब सबै भूभागमा भइसकेका छन् भनेर तपाईसँग सोधियो भने यसका बाढी अलि सजिलो पक्ष छ। बाढीको एउटा लेभल हुन्छ, त्यसलाई
अलि केही हदसम्म हामी लेभलबाट भन्न सक्छौँ नि त बाढी त अलि माथि अग्लो ठाउँमा जाँदैन सर्टेन लेभलमा जान्छ सर्टेन ठाउँ कटान गर्छ सर्टेन ठाउँमा थुपार्छ केही ठाउँमा र पहिरोको अलिक फरक पक्ष हुन्छ पहिरोका दुईटा महत्त्वपूर्ण पक्षहरू छन् सबै पहिरालाई एकै ठाउँमा राख्न मिल्दैन जस्तो जुरेकै कुरा गऱ्यौँ कुनै पहिराहरू वर्षौँ वर्ष चलिरहन्छन् तिनीहरू सरिरहन्छन् बिस्तारै होइन ती एक थरी पहिरा हुन्छन् अर्कातिर जुन धेरै जस्ता नेपालका पहिराहरू जुन हामी यस्तो जनधनको जुन क्षति भएको देखिरहेछौँ ती पहिराहरू के हुन्छन् एकचोटि तिनीहरू पहिरो चलेर गएपछि 20 वर्ष 25 वर्ष 30 वर्षपछि त्यो हामीले नामो निशान पाउँदैनौँ त्यहाँ पहिराको त्यहाँ हामी फेरि त्यहाँ घर बनाएर त्यहाँ हामी खेती गर्न थाल्छौँ त्यसैले यसलाई कुनै अन्यथा रूपमा लिनु पनि हुँदैन स्विजरल्यान्ड जस्तो विकसित देशमा पनि मान्छेहरू पहिरामाथि पनि बसिरहेका छन् तर तिनीहरूको इन्सुरेन्स सिस्टम छ बिमा सिस्टम छ यहाँले भन्नुभएको छ यो स्थानमा एकदम अप्रत्याशित रूपमा ठुला पहिरो आउन सक्छन् बस्तीहरू विनाश गर्न सक्छ जस्तै जुरेमा सम्भावित पहिरोको खतरा तपाईँहरूले आकलन गरिदिनु भएको थियो बताइदिनु भएको थियो त्यहाँको स्थानीयलाई राज्यलाई र अहिले भइरहेका नियमित बाढी पहिरोका घटनाहरू चाहिँ हुन सक्छन् यति वर्षा भयो भने यो क्षेत्र एकदम सङ्कटमा छन् जोखिममा छन् भनेर थाहा छ यसको एउटा 1999 कि 98 तिर हामीले एउटा किताब पनि हामीले के गर्यौँ त भने नेपालमा अत्यधिक वर्षा हुने ठाउँहरू कहाँ छन् त पहिलो हामीले के गर्यौँ भने 100 मिलिमिटर भन्दा 24 घण्टामा बढी पानी पर्ने ठाउँहरू र मतलब कि 10 वर्षमा कति पटक त्यस्तो नाग्यो 100 मिलिमिटर त्यो पानी नापेर हामीले एउटा नक्सा बनाएको पनि छौँ त्यो किताबमा छापिएको पनि छ पहिचान भएको छ त्यो ठाउँहरू चाहिँ पहिचान भएको छ तर अरू ठाउँमा पनि जस्तै डिवाइडिपी अथवा अन्य इकाइहरू जस्तै रेड क्रस पनि लाग्छ मलाई अथवा विदेशी संस्थाहरू वा आइएनजिओजहरू युएन उहाँहरूले पनि विभिन्न ठाउँमा यस्ता पहिराहरूको अध्ययन चाहिँ भएको छ तर समग्र रूपमा त्यसलाई समेटेर एक ठाउँमा राखेर त्यसलाई एउटा भनौँ न व्यवस्थित ढङ्गले त्यसको नलेज इन्फर्मेसन ग्यादरिङ भनौँ नलेज चाहिँ एक ठाउँमा राख्ने काम चाहिँ तपाईँले भन्नुहोस् त्यस्तो चाहिँ भएको छैन अब अहिले भइरहेका यी क्षतिहरू मानवीय आर्थिक भौतिक क्षतिहरू अहिलेको वर्षा र करिब यो 2-3 हप्ताको बिचमा देखिएका क्षतिहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्थ्यो यदि चाहेको भए सकेको भए न्यूनीकरण त पक्कै पनि गर्न सकिन्छ किनभने मैले एउटा सानो उदाहरण दिउँ त्यो उसकै भनौँ अब हङकङकै भनौँ जहाँ 1972 तिर 105 जनाभन्दा बढी मान्छे मर्थे 4-5 वर्षमा उनीहरूले सामान्य प्रक्रियाहरू अपनाएर जस्तै विभिन्न सूचनाहरू दिएर सामान्य खर्च गरेर धेरै ठुल्ठुलो संरचना नबनाएर 4-5 भन्दा कम मृत्युदरमा घटाए भने हामीले नसक्ने त कुरा आउँदैन तर कस्तो यहाँ समस्या छ भने एकातर्फ हाम्रा दाजुभाइहरू हाम्रा गाउँलेहरू हामीहरूले काठमाडौँकै सहरियाहरूले कस्तो ठाउँमा हामीले घर बनाएका छौँ त्यो बारेमा कुनै कानुन त छैन खोलामा लगेर गाउँलेहरूले घर बनाउनुहुन्छ होइन अब यसमा रोक्ने कसले हाम्रो कुनै नियम छैन कुनै कानुन छैन पहिरोको माथि पनि हामी घर बनाउँछौँ होइन तल पनि घर बनाउँछौँ होइन त्यसैले पहिलो त के भने पहिचान हुनु पर्यो यो हो विकासको फ्यामिली कम्प्युटर त छ तर इन्टरनेट एकदमै स्लो वहाँ पनि उस्तै स्लो यही हो यो घरको डेली रुटिन तर यो हो दिपेशको फ्यामिली वर्ल्ड लिंक केबल जुम फ्यामिली इन्टरनेट पनि फास्ट वहाँ पनि फास्ट यिनीहरू त झनै फास्ट वर्ल्ड लिंकको 999 अफर केबल जुम 5 Mbps अब मात्र रु 999 मा वर्ल्ड लिंक केबल जुम घनश्यामजी भूकम्प भनेको के हो तपाईलाई थाहा छ घर परेर भत्किन्छ मान्छे म जब मान्छेले थिच्दाखेरि त यस्तो हुन्छ भने ढलालले थिच्यो भने के होला सुरक्षित भवन निर्माणका लागि भवन संहिताको पालना गरौँ शहरी विकास तथा भवन निर्माण विभाग ल है त 1 2 ठिक त छौ तिमीहरू यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यो यो विपदहरू आइसकेपछि
राज्य संयन्त्रले तपाईहरु जस्तो विज्ञहरूलाई बोलाएर त्यहाँ जाने, अनुगमन गर्ने, निरीक्षण गर्ने, आइसकेपछि प्रतिवेदन बुझाउने, त्यसका लागि 24 घण्टा अथवा सधैँ वर्षैभरि के गर्न सकिन्छ, जोखिम कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने खालका अनुभव यो 30 वर्षको बीचमा कति छ तपाईसँग? म यसमा एउटा के भन्न चाहन्छु भने कुनै मान्छे एक्सपर्ट हुँदैमा अथवा कुनै मान्छे त्यसको विज्ञ हुँदैमा यसको कुनै उपादेयता त्यति बेला देखिँदैन जबसम्म हाम्रो संयन्त्रले काम गरोस् होइन। मलाई लाग्छ सामान्य भौगोलिक ज्ञान भएका हाम्रा जियोलोजिस्टहरू अथवा हाइड्रोलोजिस्टहरू जुन चाहिँ पानीसँग सम्बन्धित हुनुहुन्छ अथवा भूगोलविदहरू उहाँहरूलाई नै एउटा राखेर चाहिँ छलफलको क्रम उहाँहरूको इनपुट उहाँहरूले जानेको कुरा यसभित्र राखे पनि हामीले धेरै फाइदा पाउन सक्छौँ। त्यसैले यो त स्थिति कस्तो आइपुग्यो भने या कुनै एउटा दुईटा एक्सपर्ट एउटा दुईटा जानकार मान्छेहरूले दिएर मात्र भन्ने कुरा होइन। यति धेरै यहाँ नेपालमा हाम्रो चाहिँ मेन पावर छन्, हाम्रो देशमा छन्, विदेशमा छन् कि हामीले ल्याएर अध्ययन गराएर त्यो ठाउँलाई लगेर हामीले रोक्न सक्छौँ। तर अहिलेसम्म त्यस्तो अब यस्तो अवस्था मसँग छैन, त्यस्तो अनुभव चाहिँ छैन, कमै मान्छेसँग छ होला, किन त्यस्तो संयन्त्र नै छैन। मैले यहाँ के कुरा भन्न चाहन्छु भने एकदमै महत्त्वपूर्ण कुरा यो बाढी र पहिरोलाई हामीले विपदको रूपमा ल्याउँ। जस्तो यो एउटा किनभने यसले हाम्रा गाउँका घर बगायो, मान्छेलाई मार्यो होइन, त्यसले यसलाई, तर विज्ञानको दृष्टिकोणले यो आफै एउटा विज्ञान हो। यसलाई समष्टि रूपमा समग्र रूपमा अध्ययन गर्नुपर्छ। पहिरोलाई कुनै खोलाको खेत काट्यो अथवा रोड भत्कायो भन्दैमा रोडवालाले यो मलाई दुःख दियो भनेर रोक्ने खोज्नु एउटा कुरा हो, तर पहिरोकै अध्ययन गर्नु चाहिँ अर्को कुरा हो। तर यहाँ के कुराको कमी देखिन्छ भने अहिले पनि विपद आयो, मान्छेलाई हामी राहत बाँड्यौँ, तर त्यो पहिरो आफै त्यति ठुलो किन आयो अथवा कुनै यत्रा देशमा किन यत्रो बाढी आयो यसको बारेमा चाहिँ हामीले बाढी विशेषज्ञ अथवा पानी विशेषज्ञ अनुसन्धान एकदम छैन। यस्तो प्रकारको निरीक्षण, अनुगमन वा अनुसन्धान गर्नको लागि चाहिँ कस्तो संयन्त्र आवश्यक पर्न सक्छ अथवा तपाईहरुले चाहिँ राज्यलाई कसरी सहयोग गर्न सक्नुहुन्छ, राज्यले तपाईहरुबाट कसरी सहयोग लिन सक्छ? अब यसका यो बाढी पहिरो यस्तो क्षति हुनुभन्दा पूर्व अवस्थामा गर्ने एउटा अध्ययन अनुसन्धान यसको सहयोग एउटा कुरा भयो। त्यसपछि त्यो आउने बित्तिकै गर्नुपर्ने एउटा भयो, अनि त्यसपछि राहत र त्यसपछिको लामो समयको लागि गर्नुपर्ने, यी सबैले एक ठाउँमा राख्न मिल्दैन। किन त्यसमा चाहिने मान्छेहरूको मेन पावरको काम र चाहिँ अवस्था एकदमै फरक पर्छन्। त्यसैले म के देख्छु भने यस्तो एउटा कुनै संयन्त्र रचना भयो भने त्यसमा नेपालमा कस्ता कस्ता हाम्रा गाउँहरू बढी जोखिममा यहाँले भन्दै हुनुहुन्थ्यो त्यस्तो प्रकारको संयन्त्र जसमा हजुर राज्यका संयन्त्रहरू पनि अटाउन्, निकायहरू पनि अटाउन् र यहाँहरू जस्तो विज्ञको विभिन्न क्षेत्रका विज्ञहरूको हजुर टिम र टोली पनि अटाओस्। अनि त्यसमा मलाई के लाग्छ भने तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो, यस्ता संयन्त्र रचना गर्नु, तर त्यहाँ म के भन् तिनीहरू रेस्पोन्सिबिलिटी दिनु पर्यो जो मान्छेलाई। जस्तो कि कुनै मान्छे त्यहाँभित्र जान्छ भने उसको दायित्व हुनु पर्यो कि उसले के हेर्छ है, जस्तो आफ्नो दायित्वबाट भागेर खालि कागजी चाहिँ टिम बनाएर काम थियो। यदि कुनै भूगर्भविद जान्छ भने उसको दायित्व हुनु पर्यो कि उसले त्यो ठाउँको अध्ययन गरेर यसको माथि के छ, तल के छ, बिचमा के छ, पहिरो जानुभन्दा पहिला यो ठाउँमा कस्तो अवस्था आउन सक्छ, पछि कस्तो अवस्था आउन सक्छ भने उसले विस्तृत अध्ययन गरेर नक्साङ्कन गरेर उसले देखाएर दिनु पर्यो कि यस्तो अवस्था छ भन्नु पर्यो। यस्ता खालका विपदहरू, नियमित विपदहरू विभिन्न देशमा पनि छन्, छिमेकी देशमाहरू पनि आइरहेका छन्। कसरी काम भइरहेछ र क्षति न्यूनीकरण वा जोखिम नै न्यूनीकरण गर्न सफल भएका छन् ती राष्ट्रहरू? यहाँको मलाई लाग्छ एकातर्फ तिनीहरू चाहिँ एकदम सशक्त छन् र अर्को स्वतन्त्र छन् ती निकायहरू होइन। यदि दुईवटा कुरा हामीले राख्न सकेनौँ भने स्वतन्त्र के अर्थमा भनेपछि जस्तै कि अब आगो लाग्ने बित्तिकै हामी दमकल सहरमा लग्नलाई त हामी माथिल्लो लेभलमा त फोन त गर्दैनौँ, हामी जानकारी त दिन्छौँ मात्र हो। यस्तो खालको संयन्त्र हुनु पर्यो कि कतै ठुलो घटना घट्ने बित्तिकै उहाँहरू आफ्ना निर्देशन पर्खन नपरोस्, ठ्याक्कै उनीहरू गइहाल्नु पर्यो। अनि अर्को के भने घटना त घट्यो तर त्यो घटना अन्तिम होइन नि त, केही हप्तापछि, केही दिनपछि, केही घन्टापछि फेरि पनि घटना घट्न सक्छ। त्यस्ता केसहरू भएका छन्। यो घटना किन घट्यो, कसरी घट्यो, फेरि घट्ने सम्भावना माथिपट्टि तलपट्टि तपाईँले हेरेर भन्नु पर्यो नि त, अब यस्तो हुँदैछ तिमीहरू यहाँ तयार भएर बस, यस्तो नगर। यो विपद व्यवस्थापनको लागि नयाँ कानुन राज्यले बनाउँदैछ, कस्तो कानुन आवश्यक छ ताकि समग्र विपद व्यवस्थापनमा हामीले साँच्चै राम्रै उपलब्धि हासिल गर्न सकौँ अबको दिनमा?
यसको लागि म के भन्छु भने यो त कानुनविद र अन्य ठाउँका अन्य देशका विपद व्यवस्थापन गर्ने संस्थाहरूसँग कलिकति अध्ययन गरेर यसलाई कमसेकम अरू देशसँग पनि कसरी गर्छन् त्यसको अनुभवको आधारमा हामीले बनाउनुपर्छ। तर एउटा कुरा एकदमै महत्त्वपूर्ण के छ भने अहिलेसम्म पनि धेरै आयोग बनायौँ, धेरै कानुन बनायौँ, तर यो गत 30 वर्षमा हामीले केही पनि त्यसको खासै उपलब्धि देखेनौँ। केही घटना घटेपछि मात्रै हामी त्यहाँ पुग्ने भयौँ। तर यो कानुनले यस्तो व्यवस्था गर्नु पर्यो कि घटना घट्नेभन्दा पहिला या घटना घट्नुको एकदमै तुरुन्तै नै यसले केही गर्न सकोस्, मान्छेलाई बचाउन सकोस्, मान्छेलाई उद्धार गर्न सकोस् र त्यसपछि पनि घटना घटिसकेका वर्षमा पनि यसले केही राहतहरू समग्र रूपमा मान्छेलाई चाहिँ एउटा सहयोग पुर्याउन सकोस्। यस्तो खालको कानुन चाहिँ मेरो विचारमा बनाउनु म जरुरी देख्छु। त्यसमा विज्ञहरूको भूमिका चाहिँ के हुनसक्छ? राज्यले विज्ञहरूको भूमिकालाई प्रभावकारी रूपमा चाहिँ लिनको लागि, विज्ञहरूको राय सल्लाह सुझाव लिनको लागि त्यसमा एउटा आमन्त्रित विज्ञहरूलाई चाहिँ त्यसमा परिषदको बैठकमा विज्ञहरूलाई आमन्त्रण गर्न सकिने भन्ने खालको अहिलेको ऐन हेर्दाखेरि देखिन्छ। विज्ञहरूको यसमा के धारणा, छुट्टै धारणा छ? कुनै समिति अथवा कुनै सचिवालय, कुनै प्राधिकरण अथवा कुनै परिषद गठन भयो भने त्यसमा विज्ञहरूको भूमिका चाहिँ कस्तो रहनु पर्ला? मलाई के लाग्छ नि, यो बाढी पहिरोसँग सम्बन्धित जुन मान्छेहरू हुनुहुन्छ विभिन्न संस्थाहरूमा, अब तिनीहरूको एउटा रोस्टर जस्तो हुन्छ नि, एउटा लिस्ट सूची हुनु पर्यो कि यो विषयमा अध्ययन गर्नको लागि यो हाम्रो अर्गनाइजेसनले यो भनौँ कुनै के संस्था बन्नुभयो, उसले यो भूगर्भबाट यस्तो यस्तो खालको पहिरोको लागि यी 5-10 जना मान्छेहरू चाहिँ ठिक छन्, बाढीको लागि उहाँहरू यस्तो यस्तो मान्छेहरू ठिक छन् भनेर एउटा त्यो लिस्ट चाहिँ अपडेट गरेर सधैँ राख्नु पर्यो। र यदि पहिला नै पहिरो जानु, बाढी जानुभन्दा पहिला अध्ययन गराउने हो भने त्यसै किसिमका विज्ञहरू राखेर उहाँहरूले अध्ययन गराउनु पर्यो। पहिरोको जाने बेला तुरुन्तै कसैलाई लानुपर्छ भने तुरुन्त फोन गरेर त बोलाएर उहाँहरूले लगेर त्यो काममा गराउनु पर्यो र पछि पनि उहाँहरूबाट चाहिँ एउटा हामीले सहयोग लिनु पर्यो। यो स्विसहरूले स्विजरल्यान्डमा यस्तो खालको काम गर्छन्, उनीहरूले विश्वविद्यालयसँग उनीहरूको चाहिँ डाइरेक्ट सम्बन्ध हुन्छ, रिसर्च अहिले पनि भइरहेको छ यस्ता पहिरो गएका ठाउँमा। हाम्रो अब यो बाढी पहिरोमा सम्बन्धित जुन निकायहरू हुनुहुन्छ, ऊ निकायहरू र यसलाई जुन यो दैवी प्रकोप उद्धार समिति के छ नि, उहाँहरूको यो बिचमा दूरी एकदम बढी छ। उहाँहरूको चाहिँ इन्टरेक्सन भनौँ न, यस्तो उहाँहरूले चाहिँ गर्ने काममा सामञ्जस्यता छैन। त्यो ज्ञान, सिप, साधन, मान्छे, एक्सपर्टिजहरू सबै विषयका यहाँ हुनुहुन्छ, होइन, छन्, प्रशस्तै छन्। तर के भने अब प्रयोग गर्नेले चाहिँ सही ठाउँमा प्रयोग गरिदिनु पर्यो नि। अब म आशा गर्छु कि त्यस्तो बन्नुपर्छ र बन्ने विश्वास छ मलाई। अन्त्यमा जाँदै यहाँको लिखित प्रतिबद्धता पनि हामी हेर्न चाहन्छौँ। म मेघराज धितालले नेपालमा जाने पहिरोजन्य जोखिम कम गर्ने क्रममा स्थलगत अध्ययन, अनुसन्धान र विश्लेषणका आधारमा जोखिमपूर्ण स्थानको पहिचान, तिनीहरूको अहिलेको स्थिति र पछि पर्न सक्ने असर न्यूनीकरण गर्न जुनसुकै बेला नेपालको कुनै पनि भागमा गएर काम गर्न प्रतिबद्ध छु। धेरै धन्यवाद यो समय, संवाद र प्रतिबद्धताको लागि। धन्यवाद। यससँगै आजको लागि कार्यक्रम टक अफ द टाउनको निर्धारित समय सकिएको छ। अर्को हप्ता सुरक्षित सहर अनि बस्तीको अर्को बहस जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिट सहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार। टक अफ द टाउन। Talk of the Town.